हेलो सर हजुर, सर तपाईँ कुकुर मैले यहाँ भेटाएँ सर, कहाँनिर ल्याएर छोडिदिने यो कुकुरलाई? तपाईँले कुकुर हराएको नोटिस यहाँ टाल्नु भएको रहेछ नि? राजु नोटिस हजुर, यो कुकुर ठ्याक्कै सर, अब अनुहार मैले ठ्याक्कै फोटोमा त्यस्तै लाग्यो, अब ठ्याक्कै छुटाउन सकिनँ सरसँग। एकचोटि बरु फेसबुकमा कमेन्ट भयो, म कुकुरको फोटो पठाइन्थेँ, तपाईँलाई पनि चिन्न सजिलो हुन्थ्यो हराएको कुकुर हो कि अर्कै भुसिया कुकुर पर भनेर। सर, अस्ति भर्खर एक हप्ता अगाडि घर आएको थियो। हजुर को बोल्नुभयो होला? म यता कोटेश्वरबाट रमेश भन्ने बोल्दैछु सर। ठ्याक्कै मैले एउटा होटेल अगाडि देखेँ, अब हो कि होइन अब त ठ्याक्कै मलाई थाहा भएन। फेरि मलाई चाहिँ एनिमल राइट भने पछाडि चाहिँ एकदमै म एकदमै एनिमल एकदम रेस्पेक्ट गर्छु, उनीहरू पनि हामी सराउनी हो, हामीले बुझ्नुपर्छ है। अब मैले ए अनि सर, त्यो सेतो र त्यो कालो कालो भएको छ घाँटीमा, त्यस्तो हो कि सर? अरू अरू नै होला कि? सेतो र कालो कालो भएको, तर यो कुकुर चाहिँ विदेश कुकुर जस्तो छ, यसको पुच्छर चाहिँ छैन सर, छोटो छ पुच्छर यो। हो सर, त्यो त अस्ति नै कहाँ म खोजे भएको थिएँ नि, ए को बोल्नु, कहाँ अब लोकेसन यो गर्नु पऱ्यो, मैले खोजे गर्दैछु, गाडी त्यही त सर, जाने अब बेला आएको आफ्नो रहेछन्। सर, अब आफ्नो आफन्त दाजुभाइहरूलाई यसरी छोड्नु भएन नि त, आफ्नै भाइ जस्तो मान्छेलाई तपाईँले त्यसरी छोडेर हुन्छ त अनि? ला कहाँ, कुकुर पनि भाइ हुन्छ त सर? हजुर कुकुर पनि भाइ हुन्छ त? ल, कुकुर कसरी भाइ हुँदैन सर? कस्तो कुरा, हाम्रो कहाँ कुकुर भनेको छु सर? अनि कु भनेको चाहिँ, अनि कु कु कुकुर भाइ कुकर्स भन्नुहुन्छ, कुरा बुझिएन त सर। कुकर भनेको होइन नि सर, कुरस कुरस नाम, कुरस सानो भाइ क्या, कुरस कुरस सर के भन्नुहुन्छ? होइन, कहाँबाट गर्नुभएको, किन गर्नुभएको? ए कोटेश्वरबाट बोलेको, म यहाँ कुरस हराएको सूचना भनेर, छोराको नाम कुरस रहेछ नि, कुरस रेग्मी। अनि यो सानो भाइ अहिले यहीँ होटेल अगाडि मैले भेटाएँ, अनि बाबाको नम्बर कति हो भाइ भनेर सोद्धाखेरि तपाईँको नम्बर भन्नु, अब हो होइन चाहिँ मलाई थाहा भएन सर, तपाईँ कतिको चिन्नुहुन्छ बा भाइले मिस्टेक पनि भन्नु कि, त्यही भएर एकचोटि बुझेरै सोधौँ न भनेर। कुरस रेग्मी नामको कोही छ तपाईँको आफन्त? होइन, काट्न खोजे कि राम्रोसँग कुरा गर्न खोजे? होइन सर, म सिरियसली यस्तो कुरा म तपाईँसँग किन जिस्किनु सर, म जिस्किनँ अरू कुरा जिस्किहाल्नु, मेरो आफ्नो साथीभाइहरू छन्, म त सिरियस, तपाईँलाई यस्तो बकवास लाग्छ नि, मैले सिरियसली एउटा मानवताको नाताले झन् तपाईँको कोही आफन्त हो कि भनेर म तपाईँलाई कल गरेको हो। ए तपाईँलाई वास्तै लाग्दैन, जोसुकै होस् भन्नुहुन्छ नि सर, मलाई भन्नु केही छैन, म नजिकैको पुलिस चौकीमा उसलाई लगेर छोडिदिन्छु, सायद प्रहरी दाईहरूले नि केही गर्नुहुन्छ होला सर। यो कुरस रेग्मी तपाईँको आफन्तमा पर्छ पर्दैन सर, मलाई हो भने मलाई सजिलो हुन्थ्यो सर। हामी कुकुरको कुरा गर्दैछौँ, त्यस कुकुरको कुरा गर्दैछौँ सर। कुकर होइन सर, कुकुर भन्नुभयो, कुकर भन्नुभयो, के भन्नुभएको तपाईँले, कुकर भन्नुभएको? त कुकुर हराएको त कुकर हराएको होइन क्या सर, कुकर होइन, कुरस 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 चाहिँ कुरस भनेको क्या मैले, कुरस रेग्मी। तपाईँ म कहाँ अब यहाँ कुरसको कुरा गर्छु, तपाईँ कहाँ कुकर र उता कराएको कुरा गर्नुहुन्छ सर? यो कुरस रेग्मी तपाईँको आफन्त पर्ने हो कि होइन? सानो भाइ 6 वर्षको छन्, सुरज होइन कुरस कुरस। नाम के हो भन्दा कुरस कुरस भन्थ्यो बा तोतले बोली भएर, सुरजलाई नि कुरस भनेको हो कि? खासै राम्रोसँग बोल्दा नि बोल्दैन, अघिदेखि सोधिरहेछु फोनमा, बोल नि त भन्दा नि बोल्न मान्दैन, सानो भाइ छ। अब त्यही तपाईँलाईसँग फेसबुकमा एड हुन पाएँ, म भाइको फोटो पठाइन्थेँ, तपाईँको आफन्त हो कि चिन्न सजिलो हुन्थ्यो, अब मैले बोलेको सायद तोतले बोली भएर होला, सुरज भनेको होला, मैले कुरस भनेको छु नि सर, सुरज रेग्मी होला सायद नाम, तपाईँले ठ्याक्कै चिन्नु भयो सर, सुरज रेग्मी तपाईँको आफन्त पर्छ। हजुर सर, ए कुकुर चाहिँ हराएको, अनि अघि भन्नु नि त मेरो मेरो भाइ हराएको भनेर, म तपाईँको छोरा हराएको भनेर पो चिन्तित भएको त अनि। ल सर, आफ्नो भाइलाई त आफै खोज्नु सर, म छोरा हराएको होला भनेर पो म त सोधिरहेको। कुकुरको तपाईँको आफन्तहरूको बारेमा थाहा भएन सर, यो कुकुर कुकुरहरू कहाँ बस्छ त थाहा भएन, म त अब मान्छे खोज्ने मान्छे हो, मान्छे भेटाएँ, अब कुकुरहरू कसरी म अनुहारबाट चिन्नु, अब तपाईँ पो अब चिन्न सक्नुहुन्छ होला। हजुर चतरा, चतरा होइन सर, यहाँ कोटेश्वर, कोटेश्वर ठ्याक्कै चौकी अगाडि मैले यहाँ भेटाएको थिएँ, त्यो चौकीमा दिउँ कि भन्दा नि आफन्त छैन, किन पुलिसको फन्दामा परिराख्नु यताउति भनेर मैले तपाईँलाई कल गरेको। तपाईँ चतरामा हुनुहुन्छ नि सर, कहिले आइपुग्नु छ त यतातिर अब कोटेश्वर त? छैन,
किन चतर अब सर के थाहा तपाईँ किन चतरा जानुभयो भने आफैलाई आफैलाई सोध्नुहुन्छ किन चतरा गएको भनेर। अब त्यो सर दुःख त सबैलाई पर्छ नि सर, अब त चतरा गएको तपाईँको छोरा हरायो त सबैलाई पर्छ सर। मेरो पनि सानोमा भाइ हराएको थियो, पछि ती घरको पछाडि रहेछ, म छक्क परेको, थाहा नै पाइनँ पछाडि खेल्दै पो रहेछ। त्यस्तो हुन्छ सर, धेरै हरायो होला, बेलवारीको हराएको छ भने मलाई खबर गर्नु, म कोचिन्छु। ए हुन्छ, मेरो त कुकुर हराएको छ, भाइ बनेर हुन्छ कुकर त सर त्यो खाटमुनतिर पर होला नि, कहिले भाँडा मोल्नुहुन्न होला, एकचोटि खाटमुनतिर खोज्नु न, सायद बिर्सेर त्यतिर हाल्नु भएको छ कि। खाना त पकाएर खानुपर्छ सर, कुकर त खोज्नुपर्छ नि, कुकर बिना त के खाना त्यतिकै त खाना खाएको सुत्नु हुँदैन सर, कुकर त खोज्नै पर्छ। आज बरु जस रात भयो नसुत्ने कुकर चाहिँ खोजेर सुन्नु सर। नमस्ते नमस्ते सर, नमस्ते, धेरै खुसी लाग्यो सर तपाईँसँग कुरा भयो, म फेरि फोन गर्दै गर्छु सर। सर मुखमा के खाँदै हुनुहुन्छ कि के हो यो, खोइ जर्दा सर्दा खानुहुन्छ कि क्या, केही बोलेको बुझे त मर्नु सर, मर्नु। मनोज होइन, म विनोद बोलेको भन्दैछु सर, यो सुरज रिग्मी तपाईँको छोरा हो कि होइन, फोटो पठाम भनेको, तपाईँ घरि चतरामा छु भन्नुहुन्छ, तपाईँलाई आफ्नै छोराको माया लाग्दैन रहेछ, अब के भन्नु त, अब ठिकै छ, अब तपाईँलाई आफ्नो छोराको माया लाग्दैन, मै पाल्छु। त्यही त सर, तपाईँले बारम्बार छाडा बोलिराख्नु भएको छ, म त एउटा कानले सुन्न पनि छोडिसकेँ, कस्तो कस्तो अपशब्द बोल्नु भएको छ, तपाईँलाई यस्तो यस्तो कहाँदेखि सिकाउँछन् खोइ, घरि के सुजी भन्नुहुन्छ, घरि पिठो भन्नुहुन्छ, के हो के हो, किराना दोकान छ ल त सर, ल होइन रहेछ नि त्यस्तो भयो, भाइलाई म चौकीमै गएर कुरा गर्छु। हेलो ब्रो, ब्रोले फोनै काट्दै यार, एकपल्ट फेरि ट्राई गरिदिउँ। लाल आशिष ब्रो, मैले गरेँ है तिम्रोमा। हेलो, के खानु ए, यो होइन रहेछ नि त तपाईँको, यो त मेरै ठुलो आमाको छोरा पो रहेछ त, 3 वर्षदेखि गाउँमा बसेको, आज देख्दाखेरि पो म झुकेँ नि, सरी सरी। हेर्नु पर्दैन फोन, मान्छे के मनमा हुन्छ के मनमा हुन्छ, काट्या छ काट्या, होइन त्यो ठुलो आमाको छोरा रहेछ, भेट भएको थिएन नि त, त्यो त अनुहार त कता कोसँग मिल्छ, कोसँग नम्बर चाहिँ कहाँबाट आयो कि, मेरो नम्बर चाहिँ कहाँबाट आयो कि, यो यसले फसायो नि त यो ठुलो भएको छोराले, त्यही मलाई कस्तो जे पाएँ त्यो नभएर, म त हराएँ दाई हल्लाएँ, मलाई फोन गरिदिनु भन, म त के हो हेर्नु त, ठुलो आमाको छोरा अहिलेको फुचा फुचुर यत्रो हुँदा हुँदै प्रेम गर्न थाल्छ नि, हे भगवान्, सकिएन दाई सकिएन, ल दाई माफ भयो, त्यो ल ल ओके सर ओके सर, थ्याङ्क यू, कहिले बोलिदियो ओभर, धन्यवाद है, थ्याङ्क्स फर यर सपोर्ट ब्रो। ल यार ब्रो, ल ब्रो, ल हाम्रो युट्युब च्यानल गफ सपका कन्टेन्टहरू यदि तपाईँलाई मन पर्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, साथै तपाईँहरूको साथीहरूलाई पनि प्रयाङ गर्नु छ भने तल उल्लेख गरिएको डिस्क्रिप्सनमा गएर लिङ्क ओपन गर्नुहोस् र नम्बर मेसेज गर्नुहोस्। हेलो रवि सर, नमस्कार, हाम्रो यो फेसबुक नेटवर्क जस्तै एउटा हाम्रो ग्रुप छ सर, फ्रेन्ड्स फरएभर भन्ने, म त्यही ग्रुपको एडमिन बोल्दैछु सर। कहाँबाट? हाम्रो फेसबुक पेज छ फ्रेन्ड्स फरएभर भन्ने, म त्यही पेजको एडमिन बोल्दैछु सर। अनि सरको नम्बर चाहिँ हाम्रो यो पेजमा मेसेज भएको रहेछ, हाम्रो पेजमा चाहिँ अलिक अस्ति हामीले भ्यान्टनमा अफर खेलाएको थियौँ, जसले क्विज जित्नुहुन्छ आफ्नो एकजना साथीलाई चाहिँ के गिफ्ट दिन चाहनुहुन्छ नि, दिन सक्नुहुन्छ भनेर, सरको नाममा चाहिँ एउटा फेयरनेस क्रिम आएको रहेछ, सरलाई के कसरी डेलिभर गरिदिउँ भनेर, तपाईँलाई एउटा गोरु बनाउने एउटा क्रिम आएको रहेछ, अनि त्यहाँदेखि सरलाई कसरी यो गरौँ भनेर। अफिस ठ्याक्कै बन्द हुन आँट्यो, त्यही भएर यो हाम्रो म अन्तिम कल गरेर निस्किन आँटेको कि, सर सब मैले बोलेको सुनिराख्नु भएको छ, योभन्दा बेसी कति बुझ्नु पर्यो भन्नु त, के गर्नु पर्यो, योभन्दा बेसी कति, तपाईँलाई फ्रीमा तपाईँलाई गिफ्ट आइरहेको छ, तपाईँलाई सदीक्षा नामको केटीबाट चाहिँ यो मान्छे एकदम कालो भएकोले मेरो तर्फबाट यो मान्छेलाई एउटा फेयरनेस क्रिम दिनु पर्यो भनेर मेसेज आएको छ सर, त्यसको प्राइस त पर्छ तपाईँलाई 350 रुपियाँ,
र तपाईँको फोटो पनि सँगसँगै एट्याच भएर आएको छ, जसमा चाहिँ यो फोटो मैले केही पनि देख्न सकेको छैन, सायद धेरै नै कालो भएर होला सर, पुरै म त फोटो बिग्रेको भएर एक्चुअली फोटोसपमा पनि हालेर हेरेँ तर एकदमै कालो रहेछ सर। त्यही भएर सरको लागि चाहिँ यो फेयरनेस क्रिम हाम्रो यो फ्रेन्ड्स फर एभर भन्ने फेसबुक पेजको तर्फबाट सरलाई यो कहाँ पठाउँदा हजुर म लेफ्ट गरिदिन्छु नि त, के गरिदिनुहुन्छ भन्नुभयो के भन के भने सर, के भन्नुभयो तर मैले अलिक के बुझ्नै सकिनँ सरलाई, कहाँनिर सरको एड्रेस पाउन सकेँ मलाई सजिलो भइहाल्छ सर, भोलिसम्म तपाईँको आइसक्छु सर। हेलो